我一两个没人看错。哇塞，啊，这边在做啥个？哎呀，真么？我一年就新加坡，差不多挨了挨了，不老多吧？我操，二十斤多，你没玩买些做呗？你还过来？这这，你看你老三老二个说，你看富的别的嘛，我都不能说的呢。我那不是个阿爹生的，过来吧？你说没没得不咋的？啊，差不多二十多买的，是不？这个猪肉的不是放那个了，哎呀，猪肉放那个，那阿不有，也是看你不得阿不带那个，你看你不得那个还在，蛮久啊，咱蛮久不，这个阿不看带那个，你说猪肉放那个点了？二十多都没听完，真的。新歌手，这俺们这阿爹是那外甥嘛？他们这些来过来了，俺们这不就阿不给的？काम कारोबार गर्न पाउनुहुन्न र यसलाई चाहिँ अब फर्दर कसरी यसलाई मुद्दामा लैजाने हो कि यसलाई चाहिँ जनस्वास्थ्य सम्बन्धी ऐन आकर्षित हुन सक्छ खाद्य तथा गुणस्तर नियन्त्रण ऐन आकर्षित हुन सक्छ उपभोक्ता सम्बन्धी ऐन आकर्षित हुन सक्छ कुन ऐनले यसलाई के कारबाही गर्ने भन्ने हामी जुन टोली छ त्यो टोलीले छलफल गरेर एउटा ठोस निष्कर्ष सिडी साहबलाई बुझाउँछौँ एउटा सांसदको क्षेत्राधिकारको विषय हो होइन त्यो पर्वको कुरा हो यो एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो क्षेत्रमा मात्र होइन देशैभरि कुनै पनि किसिमको गतिविधि भइरहेको छन् विशेष गरेर जनताको स्वास्थ्यमा छ भने त्यो चासोको विषय हुन्छ त्यसले गर्दा यस्ता कुराहरू इमिडिएट हुनुपर्थ्यो सर इमिडिएट ताकि उहाँहरूले पनि करेक्सन गरेर अहिलेसम्म उहाँले बिजनेस चलाइसकेको हुन सक्नुहुन्थ्यो होइन हामी त व्यवसायीको पनि पक्षमा छौँ नि त अब दुई दिनसम्म एउटा ठाउँबाट मान्छे फुट पोइजन भएर अस्पतालमा लडेर बसेको छ निर्वाहक रूपमा होटल चलिरहेको छ त्यो त यस्तोमा त कसको आदेश चाहिन्छ होला र मलाई त त्यस्तो लाग्दैन होइन त्यसले गर्दाखेरि अब यो खाद्यको सर पनि यहीँ हुनुहुन्छ यो अब अथोरिटीको डिभिजन के छ त्यो म जान्दिनँ तर जनताको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो यस्तो कुरामा हामीले खेलवाड गर्न पनि हुँदैन सम्भवतः होटल म्यानेजमेन्ट पनि जनताको स्वास्थ्यमा खेलवाड गर्न चाहँदैन कुनै कमी कमजोरीको कारणले भएको होला त्यो इमिडिएट टेक केयर गरिदिएको भए उहाँहरूले हेर्नुहुन्थ्यो सिल हुन्थ्यो बन्द हुन्थ्यो इन्सपेक्सन हुन्थ्यो रिपोर्ट आउँथ्यो र अहिले उहाँहरूको व्यवसाय पनि सञ्चालन हुन सक्थ्यो त्यस कारणले कसै न कसैको लापरवाहीले गर्दाखेरि व्यवसायीलाई पनि समस्या पऱ्यो उहाँहरूको रेपुटेसनमा पनि प्रब्लम पर्ला तर त्योभन्दा महत्त्वपूर्ण कुरा जनताको स्वास्थ्य हो मैले भनिहालेँ कसैको पनि क्षेत्राधिकारमा जाने प्रवेश गर्ने मेरो इन्टेन्सन पनि छैन तर चितवनमा भएको एक एक चिजमा नजर राख्छु सञ्चालक आफैको पनि स्वास्थ्यको कुरा आयो क्या यहाँनिर सो पब्लिक हेल्थको इस्युजमा त देयर इज नो कम्प्रोमाइज जिरो टलरेन्स हुनुपर्छ भन्ने मेरो मान्यता होस् 23 गते त्यति धेरै मान्छेहरू बिरामी हुनुभयो होइन फेरि 24 गते पनि बिरामी हुनुभयो निरन्तर मान्छेहरू बिरामी भइरहेको ठाउँमा खोइ अनुगमन पनि भयो अरे मान्छेहरू नि आयो अरे अब हामी आएर हेऱ्यौँ म अस्पतालमा गएर मान्छेहरूलाई हेरेँ उहाँहरू बिरामी भइरहनु छ छटपटाइरहनु भएको छ मलाई लाग्यो अब यस्तो भइसकेपछि त यहाँ त खाना सर भइरहेको छैन होला अब त किनभने त्यसको त अनुगमन होला राम्रो छ रोक्ने रोकियो होला भनेको निरन्तर मान्छे बिरामी खाना पाकिरहेछ यहाँ चलिरहेको रहेछ हाम्रो बिहा 23 गते होइन सोद्धा होइन यो पुरै भवन हिजो त हाम्रै बिरामी थियो नि एउटा नि दुईवटा बिरामी अहिले बिहानमै डिस्चार्ज हुनुभयो 12-15 हुनुहुन्छ23 गते त्यति धेरै मान्छेहरू बिरामी हुनुभयो होइन फेरि 24 गते पनि बिरामी हुनुभयो निरन्तर मान्छेहरू बिरामी भइरहेको ठाउँमा खोइ अनुगमन पनि भयो अरे मान्छेहरू नि आयो अरे अब हामी आएर हेऱ्यौँ म अस्पतालमा गएर मान्छेहरूलाई हेरेँ उहाँहरू बिरामी भइरहनु छ छटपटाइरहनु भएको छ मलाई लाग्यो अब यस्तो भइसकेपछि त यहाँ त खाना सर भइरहेको छैन होला अब त किनभने त्यसको त अनुगमन होला राम्रो छ रोक्ने रोकियो होला भनेको निरन्तर मान्छे बिरामी खाना पाकिरहेछ यहाँ चलिरहेको रहेछ अनि बुझेँ मैले त्यसपछि अब सम्बन्धित निकायलाई खबर गऱ्यौँ र उहाँहरूले आफ्नो आफ्नो अधिकार प्रयोग गर्नुभएको छ सिल गर्नुभएको छ यो चाहिँ गम्भीर विषय हो मान्छेको स्वास्थ्य स्वास्थ्य विषय संवेदनशील विषय हो व्यवसाय व्यापार पनि चल्नुपर्ने हुन्छ तर जनस्वास्थ्यलाई मध्यनजर राखेर त्यसलाई याद गर्नुपर्ने यसको अनुसन्धान अब कसरी अगाडि बढ्ला अब यो त अब अधिकार प्राप्त व्यक्तिहरू हुनुहुन्छ सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँले यसलाई अगाडि बढाउनुहुन्छ होला तर मान्छेको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो यो यति धेरै मान्छे बिरामी भएर अस्पतालमा लडिरहनु भएको अवस्थामा उहाँ चाहिँ मान्छे बिरामी निरन्तर लडिरहेको छ यता अझै पनि फुड सर्भ भइरहेको छ फुडकै कारणले भनेर त्यत्रो भइरहेको छ निरन्तर एक दिन होइन अर्को दिन पनि मान्छे गइरहेको छन् त्यो चलिरहेको त्यो चाहिँ हुन दिनु हुँदैन क्षतिपूर्तिको विषयमा केही भन्न चाहनुहुन्छ अब यो चाहिँ अब म्यानेजमेन्ट यहाँकाहरूले गर्ने कुराहरू भयो यसको चाहिँ आवश्यक यो एउटै कुरा
कुरा के भने मान्छेहरु बिरामी परिसकेपछि फूड जस्तो एउटा खाना जस्तो कुराहरु संवेदनशील विषय हो त्यसलाई अब विभिन्न निकायहरु हुनुहुन्छ उहाँहरुले हेर्नुहुन्छ होला अनुगमन गर्नुहुन्छ होला त्यसका लागि पहल गर्नुपर्ने कुराहरुमा हामी छौ तर यो चाहिँ यो गलत जे भयो त्यो गलत भयो यसलाई चाहिँ हामीले सम्बन्धित निकायसँग चाहिँ कुराकानी गर्यौँ उहाँहरूलाई जानकारी गराउँ किन तपाईँ अझै पनि चलिरहेको रहेछ भन्दा उहाँहरूले भनिसकेपछि हुन्छ बन्द गर्छौँ भनेर भन्नुभयो अगाडि नै किन गर्नु भएन त्यो मलाई थाहा भएन तर अहिले चाहिँ बन्द भयो अहिलेको शिरबन्दी कति दिनका लागि हो त्यो यो तपाईँले सोध्ने प्रश्न नै सबै मलाई यो प्रश्न सबै अर्को निकायलाई तपाईँले सोधेका सबै प्रश्नहरू मतिर अलिकति परेनन् हस् साथीहरू अरू केही तपाईँहरूको चिन्ता छ आज त यो होटेलमा बिरामी धेरैजना भइसकेपछि बल्ल आज अनुगमन भइरहेको छ चितवनमा सञ्चालित अन्य होटेलहरू पनि छन् तिनीहरूमा चाहिँ अनुगमनको लागि के हुन्छ हुनुपर्छ यो खाद्य अनुगमन एकदमै कडाइका साथ पालना गर्नुपर्नेछ जति पनि व्यापार व्यवसाय गरिरहनु भएको छ उहाँहरूका लागि पनि किनभने उहाँहरू पनि खानुहुन्छ नि उहाँहरूको पनि त जीवनको महत्त्वपूर्ण कुरा हो त्यहाँको स्टाफदेखि लिएर सञ्चालकदेखि लिएर र त्यहाँका ग्राहकहरू इन्टायर जति पनि आम सर्वसाधारण हुनुहुन्छ उहाँहरूको स्वास्थ्य महत्त्वपूर्ण कुरा हो र यसका लागि अब हामीले हाम्रो तर्फबाट पहल गर्नुपर्ने कुराहरू पहल गर्छौँ यसको अनुगमनको लागि विशेष गरेर अझ बालबालिकाको स्वास्थ्यमा अझ बढी सेन्सिटिभ भएर अगाडि बढ्नुपर्छ भनेर हामीले योजना नै बनाएका थियौँ मैले वाचा गरेको छु आफ्नो चुनावी घोषणामा कि यो यसलाई चाहिँ गम्भीरतापूर्वक लिइन्छ भनेर त्यस कारणले बाँकी सबै ठाउँमा चाहिँ गम्भीरतापूर्वक लियोस् भनेर एउटा निर्वाचित जनप्रतिनिधिका हिसाबले मेरो एकदमै धेरै पहल रहन्छ म निरन्तर अनुगमनको लागि म ढोका ढकढकाइरहन्छु जनताको स्वास्थ्यमा खेलवाड हुन कुनै हालतमा हामी दिँदैनौँ जस्तै अब यस होटेलमा खाएर गइसकेपछि बिरामी परेपछि आज तिन पटक एक होटेलमा अनुगमन भइसकेको छ तर अहिलेपछि चाहिँ यसमा चासो जाँदैन किनभने त्यही कारण त मैले सुनेको खै आउनुभयो अरे अनुगमन गर्न के गर्न आउनुभयो भन्ने पनि मैले सुनेको थिएँ त्यो अनुगमन भनेको त रमिता होइन रमिता हेर्न आउने ठाउँ त हो जस्तो मलाई लाग्दैन त्यसपछि के भयो त त्यसको परिणाम के भयो त हामीले त्यसको स्याम्पल लिएर गयौँ होला त्यो किचन चेक गऱ्यौँ होला केही त हेऱ्यौँ होला नि त्यहाँ त के कस्तो चलेको छ त्यो किचन राम्रोसँग चलेको छ कि छैन त्यहाँ सफाइको अवस्था के छ त्यहाँ भएका खानाहरूको अवस्था के छ त्यसको जाँच त पक्कै पनि हुन्छ होला आएर हेरेर ए यस्तो भएको रहेछ भनेर हेर्न आउने त होइन त्यस कारणले हेर्न होइन कि यसलाई जोगाउनु पऱ्यो यहीँ सञ्चालकको परिवारलाई पनि त जोगाउनु पऱ्यो नि उहाँहरूको ज्यान पनि त महत्त्वपूर्ण हो नि त यहाँ स्टाफ कतिजना हुनुहुन्छ यति धेरै स्टाफहरू यहीँ खाना खानुहुन्छ होला सबैको चासोको विषय भएको हुनाले अनुगमन गर्ने आउने भनेको हेर्ने रमाइलो गर्ने अथवा त्यतिकै भिजिट गरेँ मैले गएँ भन्नको लागि होइन त्यो एक्सन ओरिएन्टेड हुनुपर्छ मैले अघि पनि बताएको छु कतिपय ठाउँहरू छन् जहाँ हाम्रो क्षेत्राधिकार पर्दैन एउटा सांसदले हेर्ने कुरा हो कि होइन भन्ने कुराहरू आउला हेर्नुहोस् घर घरका समस्याहरू समाधान गर्नुपर्ने भएको हुनाले म चाहिँ आफ्नो क्षेत्रमा हरेक ठाउँमा हरेक कर्नरमा नजर राखिरहन्छु कसैको क्षेत्राधिकारलाई मलाई क्रस गर्ने रहर पनि छैन कसैको क्षेत्राधिकारभित्र प्रवेश गर्ने इच्छा पनि छैन कसैको क्षेत्राधिकारलाई नाग्ने मलाई कुनै किसिमको मेरो नियत पनि छैन तर यो ठाउँमा भएका एक एक गतिविधिको एक सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले अध्ययन गर्नु नै भनेर मलाई यहाँका जनताले निर्वाचित गरेर पठाएका हुन् म आफूलाई जनतालाई गरेको वाचा कहिले पनि भुल्दिनँ म निरन्तर रूपमा हरेक क्षेत्रको अनुगमन त्यसलाई हेर्ने त्यसको निरीक्षण गर्ने त्यसलाई खबरदारी गर्ने काम निरन्तर गरिरहन्छु हस् सेफ राख्नु होला है त्योहरू बन्द गरिदिनु होला है फेरि यस्तो बोल्नु भएन नि त बन्द गर्नु हुँदैन फुड सर्भ नगर्नुहोस् है है आफ्नो कस्टमरलाई के भन्ने हो तपाईँहरूले राम्रो छ भन्नु होला सर्भिस कस्टमरलाई आफूले दिए भन्ने समस्या आयो के भन्ने थियो तपाईँहरूको कुरा भयो तर फुड सर्भ नगर्नुहोस् है ल समस्या आयो नि त मान्छे बिरामी भएर लडिरहनु भएको छ होइन के भयो थाहा पाउनु पऱ्यो बुझ्नु पऱ्यो फेरि अरू थप फेरि तपाईँहरू पनि खानु नखानु होला तपाईँहरूले बिरामी गर्नु होला होइन पत्ता लगाउनु त पऱ्यो नि त फुड सर्भ गर्दै नगर्नुहोस् है सन्चै नभइकन जस्तो यो भाइहरू छन् हाम्रो त्यो भाइहरूलाई चाहिँ बिहान लगभग 13-14 डिस्चार्ज भइसक्यो होइन दुईजना इमर्जेन्सी एकदम सिरियस छन् एनपिआईमा छन् अनि यहीँको डक्टर पनि 5 बिरामी हुनुभयो उहाँमध्ये 1 काम गर्न आज आउनुभयो 4 सिएमसी हुनुहुन्छ अनि सुने अनि हामीलाई के छ यहाँ टोइलेट गरेर सब बिरामी डाइरियाको छ टोइलेट चाहिँ कस्तो छ कि अनि अहिले आएर उहाँहरूले के भन्नुहुन्छ भने हजुरहरूसँग कुरा पुग्यो होला उता माइतीपट्टि पनि घरपट्टि पनि भोज खाएको भएर यो भन्नुभयो त्यो होइन किनकि भो माइती नै बिरामीहरू हुनुहुन्छ यहाँ उहाँहरूलाई त हामी उहाँ त ऊ गरेर म दुलाको दुधी हो क्या अनि हामीले उहाँ माइतीपक्ष त हामीले उहाँ बोलाएन भोज खानको लागि थियो र माइतीपक्ष आज आउँदै हुनुहुन्छ क्या बिरामी भएर त्यो कुराहरू हो अब यहाँ भित्रभित्र के भइरहेको छ अब यो हामीले एउटा के भन्छौँ भने अब यहाँ अहिले डक्टरले के भन्नुभयो हामीलाई बिहान भिडियो एक्सरे गर्ने डक्टरले 1.5 महिनासम्म यो
यसको असर सिम्पटम देखिरहन्छ अहिले प्रत्येक बिरामीको पुरै भिडियो छ आन्द्रा फुलिरह अहिले मेरो बुहारी पुरै पेटमा पानी जमेर एकदमै सिरियस छ मेरो छोरी पनि माथि नै कस्तो छ होइन अनि हामीले एउटा कुरा हामीले डक्टरलाई यहाँ के भने हामी भने यो कारणले गर्दाखेरि भोलि तपाईँहरूले डेढ महिना भन्नुभएको त्यो बेलासम्म यहाँको असरले सिम्पटम देखियो भने के गर्नुहुन्छ अहिले तपाईँले डिस्चार्ज गरिरहनु भएको भन्ने कुराहरू हामीले राखेको थियौँ अनि त्यो गर्दा गर्दै बिरामीहरू अहिले अब आउँदै हुनुहुन्छ कि बिस्तारै अनि यहाँबाट कुरा आएको अब हामी भर्ना लिन्नौँ त्यो बिरामी भन्नेहरू कुरा आइराखेको छ हामीले चाहिँ किन भनेपछि अहिले यहाँ लगभग 10-11 कतिजना हुनुहुन्छ बिरामी मध्येबाट 2-4 कसैको किडनीमा समस्या कसैको आन्द्रा फुल्ने भइसक्यो अब अहिले पेटमा त्यहाँ अहिले भर्खरै कुराकानी सिरियस आएको कुराकानी भयो त्यो बन्द खुल्या रहेछ त्यो अहिले बन्द भयो भन्ने भर्खरै मैले खबर पाएँ अनि अर्को जानकारी के गराउँछु सुन हाम्रो बिहा 23 होइन सोद्धा होइन यो पुरै भयो भने हिजो त हाम्रै बिरामी थियो नि एउटा अनि दुईवटा बिरामी अहिले बिहानमै डिस्चार्ज हुनुभयो 12-15 हुनुहुन्छ उहाँको अवस्था सन्चो भएर क्लियर भएर जानु भएन कतिजना भाइहरू यहाँ कतिजना घरै उपचार अब जस्तो मलाई त्यो कारणले अनि त्यो दुलै नानी यहीँको स्टाफ हो यहीँको डक्टरहरू जानुभएको 5 बिरामी भएको त्यो बेडको नर्सिङ यहीँ बहिनी हो त्यो बिरामी अहिले आउनुभएको दुला बिरामी थियो हिजो निकालेर ल दुलाको बा अङ्कल दिदी भिना जो सबैजना माथि हुनुहुन्छ अनि अर्को यहाँ के भयो भने हाम्रो 23 त्यहाँ पार्टी भयो होइन हामी केटाबाट हामी 25 त्यहीँ इन्गेजमेन्ट थियो त्यहाँ पार्टी खाने पनि बिरामी भएर आउनु भएको थियो बिहान 5 आउनुभएको थियो यहाँ हामी 6 आउनुभएको थियो त्यही पार्टी प्यालेस हो कि एकदमै त्यो एउटै सियर हो त मलाई 100% थाहा किनकि अब दुलेको दुलेबाको दुलाको प्यालेस सियर हो त्यो पनि हो कि प्रत्येक लगभग त्यहाँको र यहाँको एउटै व्यक्तिको सियर हो त्यो मैले अब हामीलाई त भयो तर अरूलाई नसोरी सरी तपाईँहरू नजानुहोस् कि कहिले बस्नु तल यार डक्टर आउने डक्टर आउनु हाम्रो इमर्जेन्सी डाक्टर उहाँले हेर्नु जाँदा अनि जाति के भएर उहाँ चाहिँ काउन्सिलिङ हुन्छ अनि बिहान डाक्टर फेरि आएर आउनुभयो अहिले हस्पिटलको अथोराइज मान्छे कोही हुनुहुन्छ यहाँ अथोराइज मान्छे यहाँ अहिले हुनु डाक्टर सर बाहिरसिन भएको थिएँ नै त्यहाँदेखि घर जानु दिन सक्यो उहाँको अब अस्पतालको डिरेक्टर को हुनुहुन्छ सर बाहिरसिन मलाई फोनमा कुरा गराइदिनु सक्नुहुन्छ एक्चुली गराइदिनुहोस् है ओके सर नम्बर नम्बर भन्नु सर फिभरै आउने अनि चिल्स भएर भनेको लडिहाल्ने बेहोसै हुनेछ अवस्था त्यो चक्करै आएर लड्ने त्यस्तो अवस्था हुने खालको छ भनेपछि अलिकति सिभियर हो यो भनेको फुड पोइजन नमस्ते हजुर नमस्ते के छ ठिक हुनुहुन्छ तपाईँ तपाईँलाई आराम छ ए म मेरो अहिले मेरो कन्सर्न चाहिँ के भने यहाँ चाहिँ मान्छेहरूलाई पछि ठाउँमा पनि अलिकति प्रब्लम भइरहेको देखियो यहाँ डिस्चार्ज नै गर्न अलिक हतार भएको हुन्छ लङ टर्मसम्म चाहिँ नि पछि यसको इफेक्ट हुनसक्छ होइन मैले सुनेको सुनेर तपाईँलाई मैले जस्ट मेरो कन्सर्न राखेँ मात्रै मैले निको नो प्रब्लम त्यो त मेडिकल टर्म्सहरू त सरले त्यो काम त्यो त्यो त्यसमा मेरो इन्टरफेयर त भएन खालि एउटा अफकोर्स हो त्यसमा केही छैन
के रहेछ तपाईँहरूको फर्ममा फाइन्डिङमा चाहिँ बढी के भेट के भेटियो यसमा अथवा ए फुटबल फुड पोइजन हो अनि पछिसम्म नै यसले यसलाई हेर्दाखेरि चाहिँ अलिक पछिसम्म नै अफेक्ट पर्ने हो कि भनेर भन्नुभयो कतिले हो अब त्यो सिनियर पिटेड भयो हामी त उता गर्नु पर्ने कुरा हो अनि अब मान्छेहरूको कन्सर्नलाई त सबै तपाईँहरू हेरिहाल्नुहुन्छ होइन मेडिकल्ली त्यस्तो त तपाईँहरू गर्दै गर्नुहुन्न त्यो त म आइएम स्योर तर जस्ट मैले कन्सर्न राखिदिएको मात्रै तपाईँहरूलाई अलिकति यसलाई चाहिँ हेर्नलाई छ हस् म फेरि भिजिट गर्छु फेरि भिजिट गर्छु म फेरि रिपिट गरेर नै आइरहनु भएको छ क्या कुनै गएर त्यसो पनि फेरि मलाई प्रब्लम भयो भनेर आउनु भएको छ हस् त्यस्तो रहेछ भने चाहिँ हेर्नु होला है सर अलिकति त्यसलाई हस् म कम्युनिकेसनमा बस्छु म यसको अपडेट्स पनि लिन्छु है हस् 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 थ्याङ्क हस् थ्याङ्क हस् थ्याङ्क हस् थ्याङ्क नम्बर उहाँको अर्कै हो ए तपाईँलाई कुन चाहिँ ठाउँमा तपाईँको चाहिँ त्यही त अहिले मैले बुझेँ उहाँको हस्पिटल पनि गएर आएँ अब त्यहाँ के भएको रहेछ सबै बुझ्नु होला भन्छु अहिले बन्द पनि भयो कि अहिले भर्खरै कुराकानी पनि गरेँ मैले हस्पिटल लाभ स्वास्थ्य लाभ गर्न पछाडि पनि समस्या नपरोस् हाम्रो अस्पताल म्यानेजमेन्टसँग पनि कुराकानी गर्छु है चिन्ता नगर त म छु यहीँ है तपाईँको स्वास्थ्य त्यसरी बिग्रिनु दिने है म पनि त्यही सिरियल अहिले त्यो ज्वरो र टाउको चाहिँ त्यहाँको अब हामी त्यहाँको स्थिति के रहेछ भने हेर्दैछौँ खुल्ला भएको छ त्यसलाई पनि के गर्नु भने हेर्दैछौँ अहिले म त्यहाँ जाँदै पनि छु धेरैजना त नेसनल सिटी हस्पिटल हुनुहुन्छ हामी दुईजना चाहिँ सुरुमै हामीले फला पारेर अनि हामी चाहिँ यहाँ मैले भेटेर है त्यहाँ पनि म त्यो ठाउँ पनि भिजिट गर्दैछु के हुन्छ है कोही राम्रो मेन इन्चार्जको को अथोरिटी सरको हो होइन सर मैले यहाँको सबभन्दा अहिले उपलब्ध भएको सब अथोरिटीको जिम्मेवार मान्छे जो भयो नि यहाँ कुरा त्यो चाहिँ बिरामी मेरो अस्पताल लडेको छ यहाँ फुड बेच्ने भनेको त हुनै सक्दैन नि कसैको आदेश चाहिने कुरै भयो नि सर मेरो मैले बुझ्दा त फिले आएर यहाँ हिजो अस्ति 23 गतेको दिन एउटा बिहा भोजमा यहाँ चाहिँ सरिक भएका केही जन्तीहरूलाई चाहिँ फुड पोइजनिङ भयो भन्ने हजुर 24 गते पनि 23 गते 23 गते यहाँ भोज खाएका जन्तीहरूलाई फुड पोइजनिङ भयो र बिरामी हुनुभएको छ उहाँहरू हस्पिटलाइज हुनुहुन्छ भन्ने खबर विभिन्न पत्रिकाहरूमा न्युज मिडियाहरूमा आएको हुनाले त्यो सम्बन्धमा चाहिँ के रहेछ भनेर अनुगमन गर्नु भनेर चाहिँ हाम्रो चाहिँ जिल्लाको
एउटा अनुगमन टोली हुन्छ बजार अनुगमन टोली त्यसमा चाहिँ प्रहरी को अब सकेसम्म डिएसपी साहब नै हो प्रहरी स्थानीय सरकार घरेलु कार्यालय अनि खाद्य तथा गुण नियन्त्रण कार्यालय अनि त्यस्तै चाहिँ यो उसको उपभोक्ता अधिकारवादी संस्थाको चाहिँ प्रतिनिधि लगायतको चाहिँ र मेरो संयोजकत्वमा त्यो चाहिँ एउटा अनुगमन समिति हुन्छ त्यो हामी सबै आयौँ यहाँको चाहिँ यो किचन लगायतका कुराहरू हामीले चाहिँ अनुगमन गऱ्यौँ त्यहाँको डिफ्रिजमा राखिएको चाहिँ जुन टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ मासुजन्य पदार्थहरू राखिएको डिफ्रिजहरूमा चाहिँ 17 देखि 18 डिग्री माइनस टेम्परेचर माइन के अरे त्यसको मेन्टेन हुनुपर्छ हामीले चाहिँ त्यो चेक गऱ्यौँ हामीले हाम्रो उसमा चाहिँ फाइन्डिङ्समा हाम्रो मेसिनले -3 डिग्री मात्रै त्यो देखायो पछि यहाँ साथीहरूलाई चाहिँ त्यो दिनको जुन दिन तपाईँहरूले चाहिँ 23 गते यहाँ चाहिँ जन्तीहरूले खुवाउनु भएको थियो त्यो दिनको चाहिँ तपाईँहरूले टेम्परेचर मेन्टेन गरेको रेकर्ड होला नि त र ल्याउनुहोस् भनेर भन्दाखेरि अनि उहाँहरूले के गर्नुभयो भने -20, -18 को यहाँका खा के यो सेफहरूले एउटा चाहिँ फेक चाहिँ रिपोर्टहरू ल्याएको फेक ल्याएर हामीलाई देखाउनु भयो अनि अब यो यही यहाँकै कारणले चाहिँ त्यो बिरामी भएका हुन् कि होइन त भन्ने कुरामा चाहिँ उहाँहरूले के गर्नुभयो भने उहाँले के तर्क दिनुभयो भने यहाँ जति पनि जन्तीहरूले चाहिँ भोजन गर्नुभयो उहाँहरू चाहिँ दुलाको तर्फबाट उहाँ गैँडाकोटमा चाहिँ त्यो नारायणी रिसोर्ट भन्नेमा पनि खानुभएको छ त्यहाँको कारणले पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो त्यसपछि हामी चाहिँ अब थप अनुसन्धान गर्दै थियौँ र त्यति नै रिपोर्ट लिएर हामी गयौँ सिडिओ साहबलाई चाहिँ पेस गर्ने भन्ने कुरा थियो सिडिओ साहब अफिसमा हुनुहुँदो रहेछ अनि लगत्तै मैले चाहिँ हाम्रो गीताञ्जलीजीलाई स्वास्थ्य अधिकृत हुनुहुन्छ यहीँ हुनुहुन्छ उहाँलाई चाहिँ त्यो उसलाई यो के हस्पिटल नेसनल सिटी हस्पिटलमा जो जहाँ बिरामीहरू हुनुहुन्छ त्यहाँ गएर चाहिँ के अवस्था रहेछ त्यसको रिपोर्टिङ गर्नुहोस् मलाई भनेर उहाँलाई पठाएको थिएँ अनि उहाँ गएर त्यहाँका सबैसँग चाहिँ एउटा इन्क्वायरी गर्नुभयो र लगभग 4 बजेतिर उहाँले मलाई रिपोर्टिङ दिनुभयो जसले चाहिँ 23 गते यहाँ चाहिँ भोज खानुभएको थियो र 24 गते उहाँ गएर खानुभएको थिएन यहीँ 23 गते मात्रै खानुभएको थियो उहाँहरू पनि बिरामी हुनुहुन्छ त्यस कारणले पोइजनिङ यहीँको चाहिँ भोजनबाट भएको हो भन्ने चाहिँ हामी निष्कर्षमा पुग्यौँ र अब अलिकति ढिला भयो हामी चाहिँ भोलि त जसरी पनि यसलाई सिल गर्न आउने थियौँ सिडिओ साहबलाई हामीले त्यो रिपोर्टिङ गर्ने थियौँ र माननीय रविज्यूले पनि अलिकति हामीलाई चाहिँ अलिकति जनस्वास्थ्य जस्तो कुरामा तपाईँहरू चाहिँ अलि चाँडै गर्नुपर्ने भन्ने निर्देशन भयो त्यस्तै सिडिओ साहबबाट पनि हामीले चाहिँ तत्कालै चाहिँ यो गर्नुपर्ने भन्ने निर्देशन भयो र हामीहरू चाहिँ तपाईँको यो होटललाई सिल गर्न आएका छौँ अब यसमा सिल गर्छौँ र हाम्रो चाहिँ आदेश नभएसम्म तपाईँहरूले चाहिँ यसलाई खोलेर अनि त्यसपछि आफ्नो के अरे काम कारोबार गर्न पाउनुहुन्न र यसलाई चाहिँ अब फर्दर कसरी यसलाई मुद्दामा लैजाने हो कि यसलाई चाहिँ जनस्वास्थ्य सम्बन्धी ऐन आकर्षित हुनसक्छ खाद्य तथा गुणस्तर नियन्त्रण ऐन आकर्षित हुनसक्छ उपभोक्ता सम्बन्धी ऐन आकर्षित हुनसक्छ कुन ऐनले यसलाई के कारवाही गर्ने भन्ने हामी जुन टोली छ त्यो टोलीले छलफल गरेर एउटा ठोस निष्कर्ष सिडिओ साहबलाई बुझाउँछौँ त्यो अनुसार हामी चाहिँ यसको कारवाहीमा गर्छौँ र अहिले हामीले यसलाई चाहिँ सिल गर्छौँ हस् धन्यवाद सर यो जनस्वास्थ्य एकदम महत्त्वपूर्ण कुरा भएको हुनाले र यो चाहिँ के जानकारी के पनि स्पष्ट म पार्न चाहन्छु अब यहाँ सधैँ साथीहरू हुनुहुन्छ कि यो एउटा सांसदको क्षेत्राधिकारको विषय हो होइन त्यो पर्वको कुरा हो यो एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो क्षेत्रमा मात्र होइन देशैभरि कुनै पनि किसिमको गतिविधि भइरहेको छन् विशेष गरेर जनताको स्वास्थ्यमा छ भने त्यो चासोको विषय हुन्छ त्यसले गर्दा यस्ता कुराहरू इमिडिएट हुनु पर्थ्यो सर इमिडिएट ताकि उहाँहरूले पनि करेक्सन गरेर अहिलेसम्म उहाँले बिजनेस चलाइसकेको हुन सक्नुहुन्थ्यो होइन हामी त व्यवसायीको पनि पक्षमा छौँ नि त अब 2 दिनसम्म एउटा ठाउँबाट मान्छे फुड पोइजन भएर अस्पतालमा लडेर बसेको छ निर्बाध रूपमा होटल चलिरहेको छ त्यो त यस्तोमा त कसको आदेश चाहिन्छ होला र मलाई त त्यस्तो लाग्दैन होइन त्यसले गर्दाखेरि अब यो खाद्यको सर पनि यहीँ हुनुहुन्छ यो अब अथोरिटीको डिभिजन के छ त्यो म जान्दिनँ तर जनताको स्वास्थ्य
सबैभन्दा महत्त्वपूर्ण कुरा हो. यस्तो कुरामा हामीले खेलवाड गर्न पनि हुँदैन, सम्भवतः होटल म्यानेजमेन्ट पनि जनताको स्वास्थ्यमा खेलवाड गर्न चाहदैन. कुनै कमी कमजोरीको कारणले भएको होला, त्यो इमिडिएट टेक केयर गरिदिएको भए उहाँहरूले हेर्नुहुन्थ्यो, सिल हुन्थ्यो, बन्द हुन्थ्यो, इन्सपेक्सन हुन्थ्यो, रिपोर्ट आउँथ्यो र अहिले उहाँहरूको व्यवसाय पनि सञ्चालन हुन सक्थ्यो. त्यस कारणले कसै न कसैको लापरवाहीले गर्दाखेरि व्यवसायीलाई पनि समस्या पऱ्यो, उहाँहरूको रेपुटेसनमा पनि प्रब्लम पर्ला. तर त्योभन्दा महत्त्वपूर्ण कुरा जनताको स्वास्थ्य हो. मैले भनिहालेँ, कसैको पनि क्षेत्राधिकारमा जाने प्रवेश गर्ने मेरो इन्टेन्सन पनि छैन, तर चितवनमा भएको एक एक चिजमा नजर राख्छु. यो मेरो जनतासँग गरेको बाचा प्रतिबद्धता हो. जनताले मलाई त्यही भनेर भोट दिएको हो, मैले त्यो सेवा गर्छु नै गर्छु. यसमा यहाँहरूले अन्यथा नलिदिनु होला, सबैलाई दिनु होइन. हाम्रो पनि उद्देश्य म नाग्दिनँ, म क्षेत्राधिकार नाग्दिनँ यहाँहरूको. मेरो एकदमै ढिला भएको मात्रै हो. हामी यसलाई चाहिँ कानुन फुड सेफ्टी भनेको धेरै सेन्सिटिभ हो. त्यो चाहिँ जुन यहीको कारणले भएको हो भन्ने निष्कर्ष अलिकति हामीलाई चाहिँ त्यो ढिलो अनुसन्धान गर्दै जाँदा त्यो बिचमा चल्नु, त्यसमा सर्भिस भन्नु हुँदैन. मान्छे बिरामी हुनुहुन्छ, उहाँहरू पनि खाना खानुहुन्छ नि. यहाँ जो म्यानेजमेन्ट हो उहाँ खाना खानुहुन्छ, उहाँ बिरामी भयो भने के हुन्छ? जागिर हुन्छ, उहाँ खानुहुन्छ तपाईँहरू होइन. त्यो हरेक व्यक्ति यो भनेको सञ्चालक आफैको पनि स्वास्थ्यको कुरा आयो क्या यहाँनिर. सो पब्लिक हेल्थको इस्युजमा त देयर इज नो कम्प्रोमाइज, जिरो टलरेन्स हुनुपर्छ भन्ने मेरो मान्यता हो. सरहरूले तदारुकता देखाइदिनु भयो, धेरै धेरै धन्यवाद. तर यो दुई दिन एकदमै समस्या पऱ्यो. बिचमा खाना खाएका साथीहरूलाई पनि केही छ कि मलाई कचा कचा केही सुने जस्तो लाग्यो. मलाई त्यस्तो नहोस्, एकदमै ध्यान दिनुहोला. बस यति मात्र मैले आफ्नो आफ्नो भूमिका यसमा मेरो यति मात्र हो, योभन्दा बढी छैन. बाँकी सरहरूले कारवाही गर्नु. धन्यवाद मान्यज्यू. र अब हामी यहाँहरूलाई के निर्देशन छ भने तपाईँहरू बाहिर निस्किदिनुहोस् र कहाँ कहाँ तपाईँको चाहिँ लक गर्ने सिस्टम कहाँ छ त्यहाँ त्यो हामीलाई देखाउनुहोस्, त्यसलाई हामी लक गर्छौँ. तपाईँ त्यो लक हाम्रो निर्देशन नभएसम्म खोल्न पाउनुहुन्छ. एउटै कुरा है, म यहाँको स्टाफ हो. म चाहिँ मैले चाहिँ मेनली मैले हाउसकिपिङको डिपार्टमेन्ट हेर्छु. एउटै कुरो मैले चाहिँ कस्तो भन्दा यहाँ अहिलेसम्म जति पनि छानबिनको कामहरू भइरहेछ हस्पिटलमा, म हिजो बिहानदेखिको म हस्पिटलमै छु. हस्पिटलमा चाहिँ बिहा आज दिउँसो पनि म हस्पिटलमै थिएँ. अनि हामीले कसरी गर्नुपर्छ अब यो छानबिन चाहिँ हामीले नि गरिरहेका छौँ, हामीले पनि यहीँको खाना खाइरहेका छौँ. रवि सरले अहिल्यै भनिसक्नुभयो हजुरले, अब तपाईँको स्वास्थ्य पनि चिन्ता एकदम छ. त्यो भएर अब अहिले हाम्रो इनहाउस गेस्टहरू नि हुनुहुन्छ. अब त्यो चाहिँ उहाँहरूले गर्नुभयो. तपाईँले दुईवटा कुरा भन्नु भएन है, म हाउसकिपिङ मात्र हेर्छु पनि भन्नु भएन. तपाईँ जिम्मेवारी ती तपाईँ जिम्मेवार हो भन्नु पऱ्यो. स्टाफ हजुर, स्टाफ तपाईँको जिम्मेवारीमा हो अहिले. यो यतिखेर यतिखेर तत्काल अहिले तत्काल हाम्रो सरहरू बाहिर यो उहाँहरूको जिम्मेवारी, मेरो काम होइन है सर. उहाँहरूले गर्नुहुन्छ. हामी चाहिँ तपाईँको स्टाफ नआएकै कारणले हामी चाहिँ रोकेर बस्दैनौँ. हामी चाहिँ तपाईँहरू खालि तपाईँहरू बाहिर निस्किदिनुहोस्, हामी बन्द गर्छौँ. मलाई दुःख लाग्छ नि. 24 गते जुन नारायणी हस्पिटलमा खानुभएकाहरूको स्वास्थ्यको अवस्था के छ कस्तो छ भनेर त्यसमा बुझेर आवश्यक कारवाही गर्नु भनेर मैले त्यहाँको सहायक सिडिओ साहबलाई मैले फोन गरेर भनिसकेको छु. हाम्रो इन्सपेक्टर साहबले पनि त्यहाँको इलाकाको चाहिँ इन्सपेक्टर साहब अथवा डिएसपी साहब कसलाई भन्नुभएको छ, उहाँले भन्नुभएको छ यहीँ हुनुहुन्छ. त्यहाँको अब त्यो हाम्रो कार्यक्षेत्र नपरेको हुनाले उहाँहरू नै त्यहाँको अधिकारीहरूले त्यसमा कारवाही गर्नुहुन्छ. अब हाम्रो कार्यक्षेत्रमा हामी कारवाही गर्छौँ. एउटा मलाई जिज्ञासा, तपाईँहरू चाहिँ फुड इन्सपेक्सन गर्नुहुन्छ नि, त्यो पिरियोडिक मन्थली हुन्छ कि यतिको ऱ्यान्डमली कम्प्लेन आउँदा गर्नुहुन्छ कि? मेरो जानकारीको लागि त्यो सरले भने जस्तो पिरियडली मन्थली पनि एउटा कार्यक्रम हुन्छ. अनि अर्को अब यस्तै इस्यु आउँछ नि त, इस्यु आयो भने अब यसमा चाहिँ रेपिड तरिकाले के कस्तो हुन्छ यो चाहिँ अब हामीले राख्ने जस्तो फुड लग राख्छन् कि राख्दैनन्, टेम्परेचर लग लिन्छन् कि लिँदैनन् कि? म मैले अघि भने चाहिँ म चाहिँ हाम्रो भनौँ न अरू जिल्लाभन्दा चितवन जिल्लाको चाहिँ एउटा चाहिँ यहाँको पपुलेसन भन्दा पनि लगभग डबल पपुलेसन यहाँ बस्छ कि बाहिरको पपुलेसन. अब त्यही अनुसारको फ्लो हुन्छ होइन. त्यस कारणले गर्दाखेरि जुन हाम्रो संरचना छ, रिसोर्स छ, त्यसले चाहिँ अब अहिले चाहिँ नधान्ने कि अवस्था हो. एकदमै सरलाई छिटो निर्णय गरेर काम गरिरहेको छ. अहिले चाहिँ अब चुनावको उसले पनि अब लोड बढी छ, चुनाव भयो अनि पछि चुनाव भयो, त्यो कारणले पनि अलिकति टाइम दिन नपाएको हो. हजुरले हामीलाई चाहिँ त्यो तपाईँको दुईवटा छ नि किचन, किचन दुईवटा किचनको मेन ढोका देखाउनु है. तपाईँ हजुर बाहिर निस्केको
आफ्नो कस्टमरलाई पनि केयर गर्नु होला, रेपुटेसन नबिगार्नुहोस् होइन, के भन्ने राम्रो म्यासेज दिनुहोस् तर सर्भ नगरेको छ है।